आज चाहिँ हामी चटपटे पानीपुरी खाने भनेर पुरै सब रेडी गऱ्यो होइन। अनि पहिला सुरुमा चाहिँ हामीले पानीपुरीको लागि रेडी गऱ्यो क्या। आलु राख्यो, प्याज राख्यो, अनि त्यसपछि चना राख्यौँ, धनियाँ राख्यो, अनि त्यसपछि मसलाहरू खुर्सानी नुन के छ अगाडि सबै राखेँ कि जे होस्। अनि त्यसमा चाहिँ भुटेको तोरीको तेल लगायो भने चाहिँ यस्तो खतरा स्वाद आउँछ क्या। अनि यसलाई साइड लगाइदिउँ। अनि यो के भन्छ झोलको लागि चाहिँ अनि कागती, धनियाँ र अनि पुदिना त्यो राखेपछि केही राख्नु पर्दैन। अनि बिरे नुन राखेँ होइन, यस्तो खतरा भयो। अनि हामी चटपटेतिर लाग्यो, अब सब काटेको थियो नि त पहिला नै। अनि चटपटेको लागि चाहिँ काँक्रोले यस्तो फ्लेभर आउँछ कि चटपटेमा। अनि मेरो बहिनीले चाहिँ सस बनाएको थियो कि चटपटे सस भनेर बनाएर राखेको थियो। त्यो चाहिँ कसरी बनायो मलाई थाहा छैन, तर त्यसले गर्दा चाहिँ पुरै सुनमा सुगन्ध टाइपको भइरहेको थियो कि यस्तो मिठो भएको थियो पुरै। त्यो कलर त्यसरी बनाउँछ भने थाहा थिएन कि मलाई, तर त्यसले कसरी बनायो त्यो मलाई चाहिँ थाहा छैन है। जे होस् त्यसले बनाएर राखिरहेको थियो फ्रिजमा। अनि त्यसले गरेर चाहिँ यस्तो बास पनि क्या मिठो आएको चाहिँ। अब तपाईँहरूलाई थाहा पाउनु मन छ भए चाहिँ कसरी बनाउनु भनेर कमेन्ट गर्नु, म रेसिपी भन्नुला। अनि त्यसपछि चटपटेमा चाहिँ होइन सनफ्लावर ओइल हाल्नुपर्छ कि, त्यसले गरेपछि यस्तो फ्लेभरफुल हुन्छ कि। अनि त्यसपछि हामीले राख्न थाल्यो। अनि मम्मीलाई, भाइलाई, बहिनीलाई लगेर पनि दिइदिउँ। अनि त्यसपछि हामी खान थाल्यौँ। अनि पानीपुरीको झोल चाहिँ होइन यस्तो त्यो अमिलो टक्क यस्तो ठिक्क भएको थियो कि, मिठो अमिलो भएको थियो कि, जस्तो दामी भएको थियो। अनि त्यसपछि बहिनी र म खान थाल्यौँ। अनि खाइसकेपछि अब के गर्ने त, टन्न भइसकेको थियो होइन। अनि के गर्ने भनेर अनि अस्तिदेखि साइकल बनाउनु जानु थियो नि त। अनि लाई चाहिँ साइकल बनाउनु जाने भनेर गयो। म चाहिँ नरदेवीसम्म आफै गएको थिएँ। अनि बहिनीलाई चाहिँ खास ड्याडी चाहिँ यता नरदेवी जाने थियो। अनि ड्याडीले पुऱ्याइदियो क्या। अनि नरदेवीबाट चाहिँ हामी असनतिर लाग्यो, असनमा साइकल बनाउनु जानु थियो खास। अनि यहाँ अन्नपूर्ण चोक हुँदै त्यसपछि हामी अन्नपूर्ण मन्दिर हुन्थ्यो। अनि त्यसपछि त्यहाँ साइकल बनाउने ठाउँमा गयौँ। अनि साइकल बनाउने ठाउँमा चाहिँ त्यहाँ दाइले सर्भिस सेन्टरमा लगेर दिदियो हामीलाई। दाइले यता आउनु भन्दै थियो। अनि त्यहाँ कति धेरै नयाँ नयाँ साइकलहरू थियो। ओहो मलाई पनि चाहियो भइरहेको थियो। तर एउटा सानो बच्चावाला थियो कि, त्यो पनि क्या राम्रोवाला थियो। त्यसपछि हामी अन्नपूर्ण मन्दिर गयौँ, त्यहीँबाट ढोग्यौँ। अनि त्यसपछि हिँड्दै त्यसपछि डल्लुतिर लाग्यो। अनि डल्लुमा चाहिँ यहाँ भेन्डिङ मेसिन देखेको थियो कि, वाटर भेन्डिङ मेसिन होइन। त्यहाँभित्र गएको चाहिँ यस्तो फोहोर थियो कि, खास भन्दाखेरि माछा गनाइरहेको थियो। तपाईँ आइजन ट्राई गर्नु भनेको त। अनि हामीसँग 5 रुपियाँ थिएन कि, तपाईँ 10 रुपियाँ ट्राई गर्नु भन्यो होइन। पहिला पैसा लियो कि, पछि त स्वाट आउँदा त मेरो बहिनी क्या तर्सिरहेको त, हाँसे भएर तर्सेर। अनि फेरि नै अब जमजम भनेपछि ट्राई गरौँ न हुन्छ कि हुँदैन भनेर फेरि ट्राई गरेँ क्या हामीले। तै पनि हुँदै भएन, त्यसले फेरि फिर्ता गर्यो क्या पैसा। त्यो 5 रुपियाँ मात्रै लिँदो रहेछ। ल छोडिदिएँ, अब नेक्स्ट टाइम आउँला भाइ 5 रुपियाँ लिएर भनेर। अनि हामी फर्यो। यस्तो पानी कस्तो पानी आउँदो रहेछ भनेर हेरेर मलाई कि त्यहाँ तर कस्तो गनाइरहेको थियो। अनि हामी माइक्रोमा बस्यौँ, बल्ल तल पायो सिट पायो हामीले त्यहाँ। अनि राइडमा पुगेर मेरो बहिनीले मलाई जोइनर ठग्यो। अनि त्यही खाँदै गरायौँ।